हेलो साथीहरू नमस्ते। आज चाहिँ हामी कृष्ण मन्दिर पाटन दरबार क्षेत्रमा घुम्न आएका छौँ होइन। एकदम राम्रो ठाउँ छ होइन। तपाईँ पनि घुम्न आउनु होला, एकदम राम्रो रमाइलो ठाउँ, बेलुकी समयमा रमाइलो हुनेछ। आज चाहिँ हामी भाइ र म आएका छौँ घुम्नलाई। कस्तो छ भाइ? एकदमै रमाइलो ठाउँ छ। घुम्न आउनुपर्ने ठाउँ होइन। हजुर एकदम सबैजना घुम्न आउनु एकदम राम्रो रमाइलो होइन। यो चाहिँ पुरै म्युजियम हो। यो चाहिँ यता उयो भएको त्यहाँ रेडी गर्ने अहिले बन्द भएको छ होइन। राम्रो घुम्नलाई आउनुपर्ने ठाउँ रहेको छ भने तपाईँ पनि घुम्नलाई आउनु सक्नुहुनेछ होइन। यो चाहिँ कुन ललितपुर जिल्लामा पर्छ होइन। ललितपुर जिल्लामा परिरहेको छ। यतापट्टि एकदम राम्रो ठाउँ रहेको छ। हेर्नुहोस् है, एकदम राम्रो छ होइन। घुम्न आउनुहोस् देखेर होइन। तपाईँहरू पनि एकदम यो चाहिँ भजन कीर्तन गर्ने ठाउँ हो होइन। हिन्दूहरूको लागि चाहिँ जुनसुकै धर्म मान्ने मान्छेहरू पनि आउनु घुम्नलाई आउन सक्नुहुनेछ होइन। एकदम राम्रो छ, रमाइलो छ होइन। सबै छ एकदम तपाईँहरूले आउन सक्नुहुनेछ साथीहरू होइन। यो म्युजियम एकदम राम्रो पुरानो देखिएको छ होइन। एकदम देवी देवताका पुराना कुराहरू भनेका केले भनेको छ अरे। यो चाहिँ निर्माण कार्यका लागि एकदम राम्रो छ। एकदम भिडभाड छ है। विदेशबाट एकदम धेरै पर्यटकहरू विशेष गरी तपाईँ पनि घुम्न आउनुलाई राम्रो छ, रमाइलो छ। राम्रो छ, राम्रो ठाउँ सबै छ होइन। एकदम राम्रो विदेशी तपाईँलाई घुम्नुको लागि एकदम राम्रो छ साथी। अनि के भन्छ त भाइ, एकदम कस्तो छ? एकदमै रमाइलो छ। धेरै नै रमाइलो भयो। एकचोटि तपाईँहरू पनि आइदिनु होला, केही सिक्न पाउनुहुनेछ। म्युजियममा धेरै कुराहरू छ। त्यो चाहिँ हाम्रो नम्बर आउनु होला। सबैले लाइक कमेन्ट गरिदिनु होला है साथीहरू। हस्, नमस्ते, बाई बाई। नमस्ते, बाई बाई।